नमस्ते आदरणीय दर्शकहरु, माउन्टेन टेलिभिजन को बीच टक को अर्को एउटा रोचक श्रृंखलामा यहाँहरु सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरु, नेपाल जस्तो अति कम विकसित मुलुकका लागि आर्थिक विकास स्वयंमा नै अत्यन्त चुनौतीपूर्ण छ। नेपालमा लामो समयको द्वन्द्वको अवस्था र त्यसपछि अहिलेसम्म जारी राजनीतिक अन्योल तथा अन्तर्राष्ट्रिय घटनाक्रमहरु समेतले गर्दा मुलुकको आर्थिक विकास, औद्योगिकरण, व्यापार र लगानी प्रभावित बनेको छ, जसका कारण पूँजी पलायनको क्रम पनि तीव्र रूपमा जारी छ। आजको बीच टकमा पनि नेपालको आर्थिक विकास, निजी क्षेत्रको अवस्था, उद्योग व्यापारका क्षेत्रमा देखेका समस्याका साथै सम्भावनाका विषयमा कुराकानी हुनेछ र कुराकानीका लागि हामीले इन्टरनेसनल मार्केटिङ सर्भिसेसका कार्यकारी अध्यक्ष उद्योगी व्यवसायी दीपक मल्होत्रालाई आमन्त्रण गरेका छौँ। मल्होत्राज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद गोपालजी। अब कुराकानी सुरु गरौँ मल्होत्राज्यू। जस्तो अब समय बित्दै जाँदा नेपालमा लगानी, उद्योग व्यवसाय गर्न झन् कठिनाई हुँदै गएको भनेर विश्लेषण गर्ने गरिन्छ, कस्तो छ तपाईँको अनुभव, के लाग्छ? एकदम साँचो कुरा हो गोपालजी। अब भन्नुहोस्, अब विगत 12-15 वर्षदेखिको नेपालको हालत हेर्ने हो भने दिन प्रतिदिन दयनीय हुँदै गइरहेको छ। यो सबको पछाडि अब सबभन्दा ठुलो हात त हाम्रा नेताहरूकै म ठान्दछु। किन भन्दाखेरि देशमा अस्थिरता छ र सानो सानो कुरामा झगडा भइराख्ने र कुनै एउटा मेलमिलापको बाटो अप्नाएर देशलाई कसरी अगाडि बढ्ने भन्ने कुरामा नजान्ने यसको ठुलो एउटा कारण हो। र आजको स्थितिलाई विश्लेषण गर्नुपर्दाखेरि अब देशमा हेर्नु, संविधान छैन, अब सरकार बनाउन अब एउटा टेम्पोररी एउटा सरकार छ र चुनावको माहौल बनाउन कोसिस गरिरहेको छ तर बनिरहेको छैन। एउटा ठुलो दल लगायत 33 दलहरू बाहिर छन्। यो संविधान सभाको चुनाव हो र कसरी भोलि चुनावै हुँदाखेरि पनि संविधान कसरी बनियो भन्ने कुरा अन्यलको वातावरण छ। व्यापारको स्थिति अब भनौँ न, डेफिनेटली एउटा स्थिर सरकार भएको खण्डमा एउटा पोलिसी म्याटरको कुरालाई दिँदाखेरि 5 वर्ष स्थिर सरकार आउँदाखेरि एउटा 5 वर्षको पोलिसी हुन्छ, त्यसलाई लिएर अगाडि बढ्न धेरै सजिलो हुन्छ। तर अहिले अन्यल छ, आज एउटा पोलिसी भइरहेको हुन्छ, भोलि अर्को पोलिसी छ, सारा कुराले गर्दाखेरि अब अहिले भनौँ हाम्रो देश अब एक्सपोर्टभन्दा पनि इम्पोर्ट ओरिएन्टेड देश हो र आज डलरको कारणले गर्दाखेरि यति ठुलो मारमा छौँ हामीहरू सबैजना। अब इन्डियाको जुन बास्केट सिस्टम हामी सँगै छौँ, इन्डियामा बढ्दा बढ्ने, घट्दा घट्ने, त्यसले गर्दाखेरि धेरै अहिले दयनीय अवस्थामा छ, कठिन अवस्था गुज्रिरहेको छ। अब जस्तो मल्होत्राज्यू, अब तपाईँहरू अहिले उद्योगीहरूलाई बढी कठिनाइ छ भने छ नि, होइन? जस्तो तपाईँहरू त अलिक व्यापारतिर बढी केन्द्रित हुनुहुन्छ, हजुर। तपाईँको इन्टरनेसनल मार्केटिङ सर्भिसेसले अब स्यामसङ मोबाइलको बिक्री वितरण गर्दै आएको छ, तपाईँहरूको त राम्रै गत वर्ष अब 200 अर्बको कारोबार भयो भनेर भनिराख्नु भएको छ, यो वर्ष 300 अर्बको कारोबार गर्ने तपाईँहरूको लक्ष्य छ। तपाईँहरूले के राम्रो ब्रान्ड छानेर राम्रो गर्न सकिराख्नु भएको हो कि, अथवा तपाईँहरूको व्यापारिक दक्षता प्रतिबद्धताले यो हुन गएको? यसमा राम्रो ब्रान्ड मात्रै हुँदा पनि अब राम्रो व्यापार हुन्छ भन्ने छैन र दक्षता मात्रै हुँदा पनि राम्रो हुन्छ भन्ने छैन। यसमा अहिले स्यामसङ नेपालमा यति चल्नुको कारण दुइटै छ, दुइटै कुरा हो। एउटा त अब ब्रान्ड राम्रो छ, अहिले इन्टरनेसनली नै नम्बर 1 पुगिसके र स्यामसङ एउटा यस्तो कम्पनी हो जसले भनौँ न कुनै चिजमा कम्प्रोमाइज गर्दैन। यिनीहरूले सानो सानो कुरालाई पनि यिनीहरूले भनौँ न करेक्सन गरेर जाने सारा कुराले गर्दाखेरि एउटा राम्रो ब्रान्डले अहिले देशमा संसारभरि जुन किसिमको नम्बर 1 पुग्यो त्यही प्रकारले नेपालमा पनि हामी नम्बर 1 छौँ। र त्यसको साथसाथै अब मेरो कम्पनीको कुरा गर्नुपर्दा इन्टरनेसनल मार्केटिङ सर्भिसेसले मोबाइल फोनको जगतमा पाइला टेकेको आज 15 वर्ष भयो। 1998 सबभन्दा पहिला नेपालमा मोबाइल फोन लन्च गर्दाखेरिदेखि नै हामी इम्पोर्ट गर्थ्यौँ र डेफिनेटली अब एउटा हाम्रो कम्पनीको एउटा दक्षता पनि त्यसमा साथमा छ। दक्षता भएन भने कुनै पनि व्यापार जस्तो सुकै सपोर्ट पाए पनि अगाडि बढ्न सक्दैन। तर जुन हामी एउटा डेडिकेसन हाम्रो कम्पनीको 2001 हामीले स्यामसङलाई लियौँ, आज 12 वर्ष पुरा भएर 13 वर्षमा प्रवेश गऱ्यौँ र भनौँ आजको दिनसम्म प्रगतिको बाटोमा छ। र अब मोबाइल फोन अब यस्तो कठिनाइको बेलामा पनि मोबाइल फोन यति राम्रो हुनुको कारण एउटा के छ भन्दाखेरि आज विश्वमा, नेपालमा, संसारमा एउटा मोबाइल फोन एउटा यस्तो डिभाइस हुनु भयो जसलाई चाहिँ हामीले हरेक प्रकारले हेर्न सक्छौँ। यसलाई अब एउटा नेसेसिटी त भइहाल्यो, संसार बिना आज केही हुन सकिँदैन। त्यस स्थितिले हेर्दाखेरि एउटा नेसेसिटी पनि भयो। त्यसपछि एउटा फेसन पनि यसैमा छ, किनभने अब तपाईँको क्यामेरादेखि लिएर सम्पूर्ण कुरा यसैमा हुन्छ र अहिले आएर झन् यो स्मार्टफोनले गर्दाखेरि त यो मोबाइल फोनको एउटा प्रयोग यति बढ्न गएको छ। जुन कुरा केही समय अगाडि ल्यापटप बोक्नु पर्थ्यो
डेस्कटप कम्प्युटर मा काम गर्नु पर्थ्यो आज एउटा राम्रो स्मार्टफोन तपाईले बोक्नु भयो भने सम्पूर्ण कुरा तपाईले गर्न सक्नुहुन्छ तपाईले चाहिँ तपाईको प्रोफेशन सँग सम्बन्धित सम्पूर्ण कुरा त्यसमा पाइन्छ त्यसले गर्दा खेरि यसको एक त व्यापार बढ्नुको कारण यी सब कारणले गर्दा अब मलत्रा ज्यू अब एक हिसाबले के छ भने राजनीतिक अन्योलता छँदैछ नेपालमा यस बाहेक पनि सरकारी अधिकारीहरू सरकारका मन्त्रीहरू हामीले सरकारले त प्रयास गरेकै छौँ उद्योग व्यवसाय क्षेत्रले खाली राष्ट्रिय हित भन्दा आफ्नो व्यवसायको हित आफ्नो हित हेरेको कारणले पनि देशमा उद्योग व्यवसायको प्रवर्धन हुन नसक्नको कारण यो पनि हो भन्ने गर्नुहुन्छ तपाईँलाई कस्तो लाग्छ उद्योग व्यवसायीहरू पनि केही इमान्दार केही राष्ट्रप्रति इमान्दारी प्रस्तुत गर्नुपर्ने जरुरी छ मलत्रज्यू यसमा अब म यसरी हेर्छु यसलाई किनभने इमान्दारी हुनैपर्छ राष्ट्रप्रति देशप्रति इमान्दारी भएन भने हेर्नुहोस् तपाईँले एउटा हाम्रो देश एउटा संसारमा अब अहिले आएर हामीले चिनाउनु पर्दाखेरि अब सगरमाथा हाम्रो देशमा छ माउन्ट एभरेस्ट संसारले चिनेको छ बुद्ध जन्मेको देश हो यस्तो हुँदाहुँदै पनि अब हाम्रो देशको स्थिति आज यो अवस्थामा पुगेको छ भन्दाखेरि यसमा अब सबैको हातेमालो गरेर अगाडि बढ्नुपर्ने स्थिति छ सर्वप्रथम फेरि कुरा आउँछ हाम्रो नेताहरू त्यसपछि ब्युरोक्रासीहरू त्यसपछि उद्योग व्यवसायीहरू अब एउटा निकायले मात्र नियत खराब हुँदाखेरि के हुन्छ भने त्यसको इम्प्याक्ट अरू सबै क्षेत्रमा पर्न जान्छ त्यसले गर्दाखेरि सबै निकायले चाहिँ देशप्रति एउटा इमान्दारी हुनुपर्ने जरुरी देखिन्छ अब भन्नुको तात्पर्य अब भनौँ न अब पोलिसी म्याटरको कुरा आउँछ हाम्रा मन्त्रीहरू भनौँ न अब सर्टेन आफ्नो बेनिफिटको लागि आफ्नो सहिलो प्रकारको पोलिसी बनाइन्छ त्यसमा डेफिनेटली अब व्यापारीहरूको एउटा धर्म के भन्दाखेरि नाफा कमाउने सोसियल काम सेकेन्ड्रीमा आउँछ उनीहरूको भोलि नाफा कमाइसकेपछि सोसियल काम एक्टिभिजममा अगाडि बढ्ने तर सर्वप्रथम नाफा कमाउने हेतुले अगाडि बढ्छन् तर त्यसको लागि एउटा सम्पूर्ण क्षेत्र एउटा भ्रष्टाचार मुक्त एउटा भनौँ न किसिमको वातावरण भएको खण्डमा कुनै पनि व्यापारीले चाहिँ नि अनियमित काम गर्न अगाडि बढ्ने मतलब हौसला बढ्न सक्दैन भन्दाखेरि के भने अब ठिक छ अब सबै एउटा मेकानिजमै एउटा बिग्रिरहेको स्थितिमा छ त्यसले गर्दाखेरि यसमा व्यापारी लगायत उद्योगपति लगायत हाम्रा कर्मचारी लगायत ब्युरोक्रासी लगायत नेतादेखि सम्पूर्ण कुराको एउटा स्थिति भनौँ न त्यो अन्यलको वातावरणमा र त्यो खालको एउटा परिपाटीमा अगाडि बढिरहेको छ र यसलाई सुधार्न अति आवश्यक छ त्यसको लागि डेफिनेटली म एउटा व्यापारी उद्योगपति भएको नाताले म आफू प्रतिबद्ध छु देशप्रति र देशलाई कसरी उत्थान गर्ने र मैले के कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने कुरामा म एकदम प्रतिबद्ध छु र त्यो कुरा चाहिँ हामी मलाई लाग्दछ हामीबाट नै सुरु गरौँ भन्ने पनि मलाई लाग्दछ अब तपाईँ यो आवास गृहहरूको विकासमा पनि सक्रिय हुनुहुन्छ केही वर्षसम्म निकै प्रगति गर्यो घर जग्गा व्यवसायले ठुलो लगानी भयो तर अकस्मात यसमा एउटा ब्रेक लाग्यो र धेरै उद्योगिक व्यवसायहरूको अवस्था पनि बिग्रियो के छ यसमा सरकारले लिएको राष्ट्र ब्याङ्कले लिएको नीति ठिक नभएर यो भएको हो कि के लाग्छ तपाईँलाई यसमा अब भनौँ न एउटा त हामी नेपालीहरूको एउटा बानी के छ भने मैले आजभन्दा केही दिन अगाडि पनि एउटा इन्टरभ्यूमा यही कुरा मैले दोहोऱ्याएको थिएँ के छ भन्दाखेरि हामी कुनै काम गर्छौँ नयाँ काम गर्छौँ भन्दाखेरि त्यो आफूले त्यो कामको विषयमा बुझेर काम गरिँदैन एउटा देखासिकीमा काम गर्ने परिपाटी छ हाम्रो देशमा र कुनै कसैले एउटा भनौँ न कुनै एउटा उद्योग सञ्चालन गर्न लागिरहेको छ जसले पहिलोपल्ट उद्योग सञ्चालन गर्न लागेको छ त्यो सम्बन्धी सम्पूर्ण कुरा स्टडी गर्छन् सर्वे गर्छन् र त्यो फिजिबल छ भन्ने कुरालाई प्रुफ भइसकेपछि अगाडि बढ्छन् र लगानी गर्छन् डेफिनेटली उसले त्यत्रो मेहनत गरेर कुनै व्यवसाय सञ्चालन गरेको छ सर्वे गरेछ सारा कुरा गरेछ त्यो राम्रो हुन्छ त्यसपछि त्यो राम्रो भएको देखेपछि अरू ग्रुप पनि आउँछन् त्यसले पनि त्यही व्यापार सुरु गर्छन् भन्दाखेरि मैले जुन व्यापार सुरु गरेँ मेरो आधा हिस्सा त्यो अर्को ग्रुपले लगेँ त्यसपछि तिनजना आउँछन् चारजना आउँछन् मल्टिप्लाई हुँदै जान्छ र एट द एन्ड अफ द डे के हुन्छ भन्दाखेरि धराशायी हुन्छ त्यस्तै गरेर अब मैले कुरा गर्नुपर्दाखेरि अब यो अपार्टमेन्ट हाउसिङ रियल इस्टेटको कुरा गर्नुपर्दाखेरि आजभन्दा करिब साढे चार वर्ष अगाडिसम्मको स्थितिलाई हेर्ने हो भने यति बुमिङ थियो र बुमिङ पनि एउटा भनौँ न आर्टिफिसियली पनि बुमिङ भयो धेरै नै माथि गयो त्यति बेला सरकारको ब्याङ्कको कुनै चेक एन्ड ब्यालेन्स थिएन खुल्ला रूपमा छोडिदियो कतिपय ब्याङ्क आफैले पनि इन्डाइरेक्टली जग्गामा लगानी गरे किन ब्याङ्कसँग जति पनि पुँजी छ पैसा छ उसले त जति पनि किन्न सक्छ त्यसले गर्दा यसको भाव यति बढ्न गयो कि त्यसमा कुनै कन्ट्रोलै भएन त्यसपछि त्यो कुरालाई मनन गरेर अब त बिग्रिन लाग्यो भन्ने स्थिति अब मनमा आइसकेपछि अब राष्ट्र ब्याङ्कले एक दुईवटा जुन नीति ल्याए त्यसले गर्दाखेरि यो व्यवसाय धराशायी हुन पुग्यो त्यो नीति ल्याउनु पर्ने आवश्यक थियो त्यसलाई म गलत भन्दिनँ किनभने यो आर्टिफिसियलले जुन किसिमको प्राइस राइज हुन गयो त्यो कुनै न कुनै दिन विस्फोट हुनु नै थियो अझ मेरो भनाइ के थियो भने यो नीति अलि पहिला नै सोचेर ल्याइदिएको भएदेखि
यसरी माथि जान्न थियो र त्यसको फलस्वरूप आज धेरै व्यवसायहरू भनौँ न डुबेका छन् र मेरो आफ्नो कुरा गर्नु पर्दाखेरि मैले पनि त्यही देखासिखीमा मैले कमलादेवी स्थित मैले सिल्भर सिटी मैले निर्माण गरेको हो मैले निर्माण गर्दाखेरि सम्मको स्थितिलाई कुरा गर्ने हो धेरै राम्रो थियो मैले अनाउन्स गरेँ धेरै बिक्री भयो त्यति बेला र त्यसको लगतै जुन राष्ट्र ब्याङ्कले यो लगानी नगर्ने नम्बर एक नम्बर टू अत्याधिक मात्रामा जुन ब्याज बढ्न गयो यी दुई कारणले गर्दाखेरि यो व्यापारको डाउनफल सुरु भयो र पछि आएर जुन एउटा मैले त के भने एउटा कोटेश्वर सरी कालिका स्थान एउटा प्राइम लोकेसनको एउटा एडभान्टेजले गर्दाखेरि म आज यसबाट उम्किन सफल भएँ र मैले मेरो म दुईवटा ब्लक थिएँ मेरो एबिसिडी ब्लक एउटा अगाडिको इएफ ब्लक पछाडिको र मैले अगाडिको ब्लक 70 अपार्टमेन्ट छ मैले सम्पूर्ण अपार्टमेन्ट मैले बिक्री गरेँ मलाई नाफा भयो घाटा भयो त्यो आफ्नो ठाउँमा छ म त्यसलाई समस्यामा पर्नु समस्याबाट यसमा एउटा मलाई चाहिँ के भन्छन् भने अब विश्लेषकहरू यो घर व्यवसाय 500-700-700 किलोमिटरको स्पिडमा हिँडिरहेको अवस्थामा यसलाई ल्याएर एकैचोटि ढ्याक्कै ब्रेक लागेर 40-50 किलोमिटरमा झार्नु उचित थिएन त्यस हिसाबले पनि धेरै उद्योग व्यवसायीहरू धराशय हुन पुगे भनेर विश्लेषण गर्छन् जस्तो अब उद्योग व्यवसाय धराशय हुनु भने त राष्ट्रको लागि क्षति हो नि होइन त्यस्तो हो तपाईँलाई त्यस्तो लाग्छ डेफिनेटली मैले तपाईँलाई अघि भने नि जस्तो भनौँ न एउटा खुल्ला रूपमा छोडिदिँदाखेरि सबैजना यसमा आए सम्पूर्ण एउटा किराना पसल देखेर उद्योगपतिले पनि यो जग्गा किन्न थाले अपार्टमेन्ट बनाउन थाले र 81 यस्तो प्रकारले ब्रेक लगाइदियो कि तपाईँले भन्छ 600-700 किलोमिटरको स्पिडमा गइरहेको व्यापारलाई एकैपल्ट 40-50 किलोमिटरको स्पिडमा ल्याएर झारिदिँदाखेरि के हो भन्दाखेरि यसको ठुलो इम्प्याक्ट पर्नु भयो ती उद्योग व्यवसायीहरूलाई यति नराम्रोसँग भयो तपाईँले पत्र पत्रिकामा पढ्नु भएको होला हरेक दिन जसो लिलाम निस्किन्छ एउटा कुन लेभलमा पुगिसकेको व्यापारीहरू आज कुन ठाउँमा पुगे यसको यो किन भन्दाखेरि त पोलिसी म्याटरै हो 81 त्यस्तो नगर्दाखेरि के हुन्थ्यो त बिस्तारै यसलाई भनौँ न एउटा लोन नदिने भने एउटा इन्भेस्ट नगर्ने हो भने त्यसलाई बिस्तारै एउटा समय दिएर हटाउन लानु पर्दथ्यो यो ब्याज जुन प्रकारले बढ्न गयो जस्तो मेरो कुरा हेर्नु पर्दाखेरि मैले 8% ब्याजमा मैले स्टार्ट गरेको मेरो अपार्टमेन्ट पछि मैले तिर्दै थिएँ 17% तिरेँ भन्दाखेरि ती सब कारणहरूले गर्दाखेरि मैले मेरो एउटा रिपोर्ट बनाउँदाखेरि मैले 8% ब्याजलाई दिमागमा राखेर मैले अगाडि बढेँ नि त तर पछि 17% तिर्नु पऱ्यो भन्दाखेरि मेरो रिपोर्टै मिलेन मेरो त्यसले गर्दाखेरि यसलाई यसरी जुन प्रकारको एउटा धक्का दियो सरकारको पक्षबाट राष्ट्र ब्याङ्कको तर्फबाट त्यो ठिक होइन मतलब मेरो भनाइको मतलब गर्नुपर्दथ्यो तर त्यसलाई बिस्तारै गर्दा हुन्थ्यो भन्ने मेरो जस्तो उद्योगिक व्यवसायीहरूलाई जुन किसिमको प्रोत्साहन सम्मान हुनुपर्छ मल्होत्राजी हो त्यो कस्तो पाउनुहुन्छ के उद्योग व्यवसाय केही उद्योगिक व्यवसायीहरू के भन्नुहुन्छ भने उद्योग व्यवसाय सञ्चालन गर्ने भनेको एउटा ठुलै समस्यामा हाम फाल्न जुनसुकै बेला तयार हुने अवस्था छ कहीँबाट सहयोग पाइँदैन सहानुभूति पाइँदैन सबै क्षेत्रबाट केही न केही यसलाई केही लिन सकिन्छ कि भन्ने हिसाबले विचार गरिन्छ भन्ने गर्नुहुन्छ उद्योगिक व्यवसायहरू अब समाज के भन्छ भन्ने मल्होत्राजी हो अब सबै त नभनौँ धेरै प्रतिशत उद्योगिक व्यवसायीहरू भनेको व्यापारिक इमान्दार पनि नराखिकन नाफा मात्रै कमाउँछन् भनेर पनि विश्लेषण सुन्नुभएको छ नि तपाईँहरूले कसरी यसलाई विश्लेषण गर्न रुचाउनुहुन्छ अब हेर्नुहोस् गोपालजी अब व्यापारको कुरा गरौँ संसारभरि नेपाल छोडेर अन्य मुलुकहरूमा कुरा गर्नु भन्दाखेरि एउटा व्यवसाय एउटा व्यापार एउटा उद्योगपति एउटा व्यापारीलाई एउटा सम्मान दिने तरिका बेग्लै छ देशको मेरुदण्ड भनेको अर्थ हो अर्थलाई मजबुत गर्नलाई व्यापारीको ठुलो हात हुन्छ उद्योगपतिको ठुलो हात हुन्छ जहाँ उद्योग छैन व्यवसाय छैन के छ त भन्नुहोस् त भन्दाखेरि के अनुदानमा हामी चलाउने त्यसले गर्दाखेरि सम्पूर्ण विश्वमा एउटा व्यापार व्यापारीलाई जुन एउटा इज्जत बेग्लै छ तर हाम्रो देशमा एउटा मैले बुझ्न नसकेको के छ भन्दाखेरि एउटा व्यापारीलाई हेर्ने एउटा दृष्टिकोणै फरक छ त्यो किन भन्दाखेरि अब भनौँ न अब यो एउटा परम्परागत रूपमा अब व्यापार नेपालमा अलि पछि मात्र सुरु भएको एउटा भनौँ न हो र व्यापारी भनेपछि हेर्ने दृष्टिकोण मानौँ कि अब सिधा शब्दमा भन्नुपर्दाखेरि व्यापारी भनेको ठग चोर भन्ने एउटा दृष्टिकोण एउटा भनौँ न सरकारी पक्षबाट होस् या अन्य निकायबाट होस् अथवा ऊ होस् त्यस्तै त होइन यहाँले भन्नुभएको त ठग चोर त होइन तर दृष्टिकोण एउटा त्यस्तो जस्तो कतिपय समयमा अब यहाँ देख्नुहुन्छ नि होइन सबैको मैले कुरा गरिरहेको छैन अब मिसआउट गर्न पाउनुपर्छ सिन्डिकेट खडा गर्न पाउनुपर्छ कम तौलमा हामीले
चाहिँ बेच्न पाउनु पर्छ भन्ने भनेर विरोध गर्नेहरु पनि निस्के नि हैन त्यसको त म घोर प्रश्न गर्छु कुनै पनि व्यापार मैले व्यापार गर्छु भन्दा त्यो मिस आउट गर्न पाइदैन नकली सामान बिक्री गर्न पाइदैन त्यस्तोलाई कारबाही गर्नु पर्दछ त्यसमा कुनै दुई मत दुई राय छैन तर त्यो कुरा भनेको हरेक क्षेत्रमा छ कर्मचारीहरुले घुस खान्छन् त्यो पनि गलत हो नेताहरुले भन्नु आफ्नै कुर्सीको लागि उहाँहरु भन्नु देश विकासतिर हेर्नु हुन्न त्यो पनि गलत हो त्यसरी व्यापारीहरुमा पनि केही व्यापार त्यस्ता छन् जसले आफ्नो बढी मुनाफा कमाउनलाई अब यो कमसल खालका सामान बेच्ने नकली सामान बेच्ने ती खालका व्यापारीहरु त्यो सब कुरालाई म घोर भर्सना गर्दछु र यो भन्नु न व्यापारी मात्र होइन मैले भन्न खोजेको सम्पूर्ण निकाय सम्पूर्ण क्षेत्र नै मतलब त्यो प्रकारको परिपाटीमा अगाडि बढिरहेको छ इमानदारीता छैन त्यसले गर्दाखेरि एउटा म के भन्छु भने देशमा व्यापार फस्टाउनु पर्छ उद्योग धन्दा फस्टाउनु पर्छ त्यसले गर्दाखेरि एउटा दिगो एउटा देशमा एउटा भनौँ न अब यो आर्थिक विकास गर्न जरुरी छ त्यसले गर्दाखेरि म के भन्छु भने सम्बन्धित निकायहरूलाई व्यापारीहरूलाई हेर्ने दृष्टिकोणहरू अलिकति फरक राखेर अगाडि बढेको खण्डमा डेफिनेटली एउटा विकासको परिपाटी अगाडि बढ्न सक्छ जस्तो अब सैद्धान्तिक कुरा छोडेर मल्होत्राज्यू व्यावहारिक रूपमा तपाईँहरू उद्योग व्यवसाय अगाडि बढाउन कस्तो समस्या भोगिराख्नु भएको छ दिनौ रूपमा अब अहिलेको सबभन्दा ठुलो समस्या त हामीलाई अब एउटा स्थिर सरकारको आवश्यक छ संविधान भन्न आवश्यक छ सबभन्दा नम्बर एकमा ज्वलन्त एउटा कुरा गर्नुपर्दाखेरि किनभने जबसम्म देशमा स्थिर सरकार आउँदैन पोलिसी म्याटर कुरा हुन्छ र राम्रो दिगो पोलिसी छैन भोलि मैले कुनै क्षेत्रमा लगानी गर्न अगाडि सोध्नुपर्ने हुन्छ भोलि आउने सरकारले कस्तो पोलिसी अप्नाउँछ के गर्छ हरेक वर्ष सरकार चेन्ज हुन्छ यहाँ हरेक वर्ष प्रधानमन्त्री चेन्ज हुन्छ जो प्रधानमन्त्री आउँछ आफ्नो अनुकूल अनुसारको पोलिसी बनाउँछ त्यसले गर्दाखेरि त्यो खालको सबभन्दा पहिला त एउटा म के भन्छु भने अब संविधान सभाको चुनाव हुनुपर्ने अति जरुरी छ त्यसको लगत्तै संविधान बन्न अति जरुरी छ त्यसपछि बल्ल आएर एउटा पार्लियामेन्ट इलेक्सन हुन्छ र त्यसपछि पाँच वर्षको सरकार आउँछ सबभन्दा जरुरी कुरा यो मैले देखेको छु त्यसपछि मात्र भनौँ न अब व्यापार नगरेर बसेका हेरेर बसेका नेपालीहरू पनि धेरै छन् कसैले विदेशमा पैसा पठाएका छन् होला कसैले यहीँ काम नगरेर बसेका होलान् यो स्थायी सरकार आफै काम गर्छ भनेर त्यसैले गर्दा स्थायी सरकार आउनु अति जरुरी छ नम्बर एक नम्बर टू अरू कुराहरू गर्नुपर्दाखेरि जस्तो बिजुलीको समस्या तपाईँ उद्योग धन्दा गर्दै हुनुहुन्छ बत्ती छैन लोड सेडिङ छ जेनेरेटरमा चलाउनु पर्ने हुन्छ गाह्रो छ अब त्यो खालको सरकारले एक एउटा मुखले त के भन्छ भने जल विद्युतमा लगानी गर्न आह्वान गरिरहेको हुन्छ भने अर्को मुखबाट जुन लगानी गर्न आएकाहरूलाई कुनै किसिमको सुविधा दिन सकेको छैन उल्टो भनौँ न उनीहरूलाई निरुत्साहित गर्ने कामहरू देशमा भइरहेको छ त्यसपछि आएर तपाईँको अब यो मजदुर एन भनौँ न यो मजदुर सङ्घहरूको जुन एउटा किसिमको एउटा हडताल गर्ने एउटा अननेसेसरी उद्योग धन्दामा तालचा मार्ने परिपाटी छ यी सब कारणहरूले गर्दा आज देशमा लगानी गर्ने वातावरण बनिरहेको छैन यी सब कुरालाई एउटा सुचारू रूपले लाने हो र एउटा हाम्रा पोलिसी मेकरहरूले यो सब कुरालाई दिमागमा राखेर अगाडि बढ्ने भने डेफिनेटली हाम्रो देश स्वर्ग हो यहाँ धेरै पोटेन्सियल छ धेरै हाम्रो स्कोपहरू छ भनौँ हामी अब हाइड्रोको कुरा गरौँ हामीसँग अब करिब 70-80 हजार मेगावाटको पोटेन्सियल भएको देश हो आज 1000 मेगावाट बिजुली छैन देशमा हाम्रो आफ्नै देश अन्धकार छ हामीले के बाहिर बेच्ने यी सब कुराहरू छ कृषि प्रधान देश हो कृषिमा यदि लगानी गर्ने हो भने धेरै कुरा छ त्योभन्दा सबभन्दा ठुलो कुरा म भन्छु पर्यटन हो पर्यटनको कुरा गर्ने भने आज म करिब करिब 32-33 वर्ष अगाडि म ब्याङ्कक जाँदाखेरिको ब्याङ्कक र म अस्ति एक महिना अगाडि ब्याङ्कक गएँ मैले म एउटा अचम्म लाग्यो मलाई यदि पर्यटन क्षेत्रमा तिनीहरू यति अगाडि बढेँ कि त्यो कुरा हाम्रो त्यसमा पनि हामी पनि गर्न सक्छौँ भन्दाखेरि पर्यटनलाई हामीले एउटा विशेष रूपमा अगाडि बढ्ने हो भने हाम्रो फरेन करेन्सी इन्कमदेखि लिएर सारा कुरा देशमा एउटा रोजगारीतादेखि लिएर सम्पूर्ण कुरा छ भन्दाखेरि यी सब कुरामा किन ध्यान नदिएको त भन्ने कुरालाई अब घुमाइ फिराइ आउँछ फेरि हाम्रो पोलिसी मेकरको कुरा आउँछ त्यसैले गर्दाखेरि चाँडैभन्दा चाँडै यो इलेक्सन गरेर संविधान बनाएर इलेक्टेड गभर्मेन्ट आएर एउटा व्यापार उद्योग गरेर एउटा भनौँ दिनुपर्ने सुविधा दिएको खण्डमा धेरै कुरा छ अहिलेको अवस्था केही व्यवसायीहरूका लागि राम्रो पनि छ नि होइन जसले साँच्चै नै एउटा राजनीतिक क्षेत्र कर्मचारी तन्त्रलाई प्रभाव पारेर छिटो मुनाफा कमाउन खोज्नेहरूको लागि यस्तो अस्थिर अवस्था पनि कहिलेकाहीँ हितकर हुन्छ नि होइन मल्होत्राज्यू अब त्यो भनेको फेरि कस्तो भने त्यो एउटा जुन राष्ट्रको लागि हितकर छैन हितकर पनि राष्ट्रको लागि हितकर छैन देशको लागि हितकर छैन त्यो व्यवसायीलाई पनि हितकर छैन त्यसले केही समयलाई गर्न अरे त अल्टिमेटली आखिरमा देशमा एउटा कानुन त छ नि भोलि कानुनको दायरामा आउँछन् तिनीहरू त्यसले गर्दाखेरि अन्तिममा गएर त उनीहरूले दुःख पाउँछन् त्यसले गर्दा त्यो क्षणिक कुरालाई हामीले भनौँ न त्यो कुनै एउटा दिगो पनि होइन यस्ता होला व्यापारीहरू यस्तो अस्थिरताको बेलामा सर्टेन वर्गलाई प्रभावित पारेर
आफूले बढी मुनाफा कमाउने सोच भएका व्यापारीहरू पनि धेरै छन्। तर त्यो चाहिँ राम्रो परिपाटी पनि होइन र त्यसको एउटा लङ्गिभिटी पनि हुँदैन, त्यो क्षणिक हुन जान्छ। त्यो जस्तो अहिले सरकार खास गरी राजनीति र कर्मचारी तन्त्रमा अब भ्रष्टाचार छ भनेर हामीले भनिराख्नु पर्दैन, अब विभिन्न रिपोर्टहरूले देखाएको छ। त्यो तपाईँहरूले कस्तो अनुभव गर्नुहुन्छ? अब नाजायज रूपमा रकमहरू नदिएको खण्डमा उद्योगी व्यवसायहरूको कामै हुन नसक्ने, अथवा उद्योगी व्यवसायहरूले पनि केही काम छिटो गर्नको लागि कर्मचारी राजनीतिको आडमा कर्मचारी तन्त्रलाई प्रयोग गरेर पैसा अलिकति दिइहाल्नु र आफ्नो काम सल्टाइहाल्नु भन्ने जस्ता सोचाइहरूको डेभलप भएर गएको छ नि, होइन? हजुर छ। अब डेफिनेटली अब अहिले पत्र पत्रिकामा आउने गरेको छ र मैले देखिरहेको छु, जुन अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग कुरा गर्नुपर्दाखेरि त्यो ठाउँमा करिब करिब 3-4 वर्ष भ्याकेन्सी भयो र त्यसमा त्यो चिजलाई रोक्न खासै पहल भइएन र अहिले करिब 3-4 महिना अगाडि प्रमुख आयुक्त आयुक्त नियुक्ति भयो र त्यसको लगतै जुन प्रकारको एउटा अहिले बाढी आइरहेछ यो भ्रष्टाचार विरोधी कुरा अगाडि बढेर, अब सबभन्दा ठुलो त अब तपाईँको भनौँ न यो विद्युत प्राधिकरणको कुरा गरौँ, अन्य क्षेत्रहरूमा जुन किसिमको भ्रष्टाचार भएको देखियो, अनियमितता भएको देखियो। त्यसमा म के भन्न चाहन्छु भने कुनै व्यापारी उद्योगपतिले आफ्नो काम अलिक चाँडै गर्नको लागि केही किसिमको एउटा सहयोग दिन खोज्छ भने त्यसलाई गलत भन्न सकिँदैन। किन भन्दाखेरि उसले कुनै अनियमित गर्न हिसाबले होइन कि मैले गर्न लागेको व्यवसाय, मैले गर्न लागेको उद्योग अलिक चाँडै सञ्चालनमा ल्याउनलाई मैले सक्ने एउटा सहयोग पाउनको लागि मैले कुनै किसिमको सहयोग आदान प्रदान गर्छु भन्दाखेरि त्यसमा कुनै गलत हुन सक्दैन। तर जस्तो अब विद्युत प्राधिकरणमा जुन ट्रान्सफर्मर सप्लाई भयो, अब तामाको सत्ता अब अल्मुनियमको तार प्रयोग भएको रहेछ, त्यो त सरासर ठगी हो, लुट हो, एउटा राष्ट्रलाई ठग्ने एउटा भनौँ न, यो त्यसमा कर्मचारी पनि मिलेछ व्यापारी पनि मिलेछ। ती त्यस प्रकारको काम तुरन्त रोक्नुपर्छ देशले, राष्ट्रले रोक्नुपर्छ र त्यो खालको परिपाटीलाई अन्त गर्नुपर्छ। त्यसको लागि भ्रष्टाचार अब अख्तियार दुरुपयोग अनुसन्धान आएको भूमिका अति ठुलो हुन्छ र यसलाई जुन प्रकारको अब अहिले देखिएको छ, जुन प्रकारको एउटा पक्राउ गरिएको छ, यसलाई अभियान चलाएको छ, यसलाई म के भन्न चाहन्छु भने यसलाई नियमितता दिनुपर्ने अति आवश्यक छ। यो अब सुरु सुरुमा मात्र देखाएको कुरा हो कि यसलाई भनौँ न अब नियन्त्रण दिने हिसाबले आएको हो। र अर्को कुरा भन्नुपर्दाखेरि जुन प्रकारको 81 सबै क्षेत्रमा जुन हात हालेको मैले देखियो, त्यसले गर्दा के हुन्छ भन्दाखेरि अब उनीहरूलाई अनुसन्धान गर्ने काम राम्ररी नहुनसक्छ, कर्मचारी अपुग हुनसक्छ, त्यसको लागि फेरि कर्मचारी बढाउँदाखेरि कस्ता खालका कर्मचारी आउँछन्? इमान्दारी कर्मचारी त्यो क्षेत्रमा जान्छन् कि जान्दैनन्? सबै इमान्दारी हुन्नन्। त्यसले गर्दाखेरि एउटा क्षेत्रलाई राम्रोसँग त्यसलाई धुलाइ गर्ने, राम्रोसँग अनुसन्धान गर्ने, त्यसलाई मुद्दा बुझाउने, त्यसपछि अर्को क्षेत्रमा हात हाल्ने, त्यसरी जाँदाखेरि मेरो विचारमा अझ बढी त्यसमा क्वालिटी मतलब क्वान्टिटीभन्दा हामी क्वालिटीमा जानुपर्ने मैले देखेको छु। तर अहिले 81 सबै क्षेत्रमा जुन हात हालेको देखेको छु त्यसको एउटा नकारात्मक भनौँ न, अब सुरुमा आएर करिब 200 जनाको सम्पत्ति सम्बन्धी मैले पढेँ, अब त्यो के भइरहेछ थाहा छैन आज। त्यसपछि अन्य क्षेत्रमा हात हालेको देखियो, हात त हाल्नै पर्छ डेफिनेटली, जुन किसिमको एउटा भ्रष्टाचार देशमा बढेको त्यसलाई रोक्नुपर्ने अति आवश्यक छ। र मलाई लाग्दछ अहिले प्रमुख आयुक्तजीले यो भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। तर त्यसलाई चाहिँ अब कसरी नियन्त्रण दिने र कुन प्रकारले अगाडि बढ्ने भन्ने कुरालाई चाहिँ अति ध्यान दिनुपर्ने मलाई लाग्दछ। अब नेपालमा अब नीति निर्माताहरू आर्थिक विश्लेषकहरू सरकारले नि भनिरहेछ नेपालको विकास ऊर्जा जलविद्युत त्यसपछि पर्यटन कृषि, होइन? तपाईँ पनि पर्यटन कृषितिर लगानी गर्ने सोचाइमा हुनुहुन्छ, कस्तो अब अपार सम्भाव्यता भए तापनि कठिनाइहरू पनि विभिन्न प्रकारका कठिनाइहरू देखिन्छ नि, होइन? कृषिको बजार समस्या छ, निर्यात समस्या छ, त्यस्तै पर्यटनका हामी नीतिगत रूपमै त्रुटि सुरुदेखिका कारणले अहिले यो अवस्थामा छौँ, यहाँका भौतिक पूर्वाधारहरू कस्तो देख्नुहुन्छ एउटा स्थितिलाई मूल्याङ्कन गर्दा? अब हामी सबैजनाले अब अहिलेको स्थितिलाई मूल्याङ्कन गरेर नै बस्ने हो भने त हामी अगाडि बढ्न सक्दैनौँ, सक्दैनौँ। हामी एउटा पोजिटिभ थिङ्किङमा हामी अगाडि जाउँ, होइन? मलाई लाग्दछ देशमा अलिक करिब करिब 12-13 वर्ष अनिहरूको स्थिति आयो, अब आउने दिनहरू राम्रो होला भन्ने एउटा मनमा त्यसलाई मनन गरेर अगाडि बढ्नुपर्ने अति आवश्यक देखिन्छ। त्यही कुरालाई ध्यानमा राखेर एउटा के छ भन्दाखेरि एउटा अँध्यारो पछि उज्यालो, दिनपछि रात भन्ने कुरा छ। अब अहिले नराम्रो थियो त अब राम्रो हुन्छ डेफिनेटली, तर नराम्रो दिन अलिक बढी भयो हाम्रो देशमा, तर डेफिनेटली राम्रो दिनहरू आउँछन्। त्यसले गर्दाखेरि जस्तो मैले अघि कुरा गर्ने, हामीले अपार्टमेन्ट बनायौँ कालिका स्थानमा, एबिसिडी ब्लक र इएफ ब्लक। एबिसिडी ब्लक त अब हामीले त्यसलाई अपार्टमेन्टै बनाएर बेच्यौँ, हाम्रो इएफ ब्लक पछाडि बाँकी छ, त्यसलाई हामीले होटलमा परिणत गऱ्यौँ र अब होटल बनाउने तर्फमा छौँ हामीहरू। अब देशको यस्तो स्थितिमा पनि होटल बनाउनेछौँ भन्ने कुरा तपाईँले पनि भन्नुभयो, एउटा अनिहरूको स्थिति छ। त
तर के भन्दाखेरि एउटा मैले पनि के सोचेको छु भने अब आउने दिनहरू राम्रो हुन्छ र अलिकति पर्यटनहरू अलिक बढी आउनु थालेपछि नेपालमा होटेल पनि पुग्दैन भनौँ न कहाँ राख्ने होटलले कहाँ बस्ने अब भएका होटलहरूको रेट पनि यति महँगो हुन्छ त्यसले गर्दाखेरि यी सब कुराहरू अति आवश्यक छ र आउँदा दिनहरूमा डेफिनेटली राम्रो नै मैले देखेर नै अब जुन किसिमको एउटा पर्यटन उद्योगलाई एउटा सबैले मिलेर अगाडि बढ्नुपर्ने आवश्यक देखेको हुनाले हामीले चाहिँ यो इएफ ब्लकलाई चाहिँ हामी होटल बनाउँदैछौँ एउटा 102-110 कोठाको अब लोकेसन वाइज हेऱ्यो भने धेरै राम्रो छ त्यस्तै गरेर अब कृषिको कुरा गर्नुपर्दाखेरि कृषिमा सबभन्दा ठुलो के भयो भने हाम्रो देशमा समुद्रको लेभलदेखि लिएर 29,028 फिटसम्मको अल्टिच्युड भएको जमिन छ र यहाँ विभिन्न प्रकारको जडीबुटीदेखि लिएर सम्पूर्ण कुरा उत्पादन हुन्छ अब यार्सा गुम्बाको कुरा गरौँ यति राम्रो एउटा भनौँ आफ्नो ती विकट ठाउँहरूमा पनि एउटा राम्रो यो आयस्रोत बनेको छ त्यसले गर्दा यो क्षेत्र पनि एउटा अति आवश्यक क्षेत्र हो र कृषि प्रधान देश हो डेफिनेटली अब हाम्रो नजिक छिमेकी राष्ट्र भारत बङ्गलादेश अन्य देशहरूमा हामी निकासी गर्न सक्छौँ त्यति कुनै गाह्रो छैन त्यही हो कि अब एउटा राम्रो देश हाम्रो राम्रो छ अति पोटेन्सियल छ यो देशलाई चलाउने मान्छेहरूले अलि राम्रोसँग देशलाई कसरी एउटा मलहोत्राज्यू नेपालमा एउटा राजनीतिको आड नलिने हो भने हजुर व्यापार व्यवसाय क्षेत्रमा केही अगाडि जान सकिन्छ धेरै उन्नति अलि गर्न सकिँदैन भनिन्छ नि देखिन्छ पनि हजुर तपाईँ के भन्नुहुन्छ अब त्यो परिपाटीलाई हामीले परिवर्तन गर्नुपर्ने अति आवश्यक देखिन्छ केही हदसम्म तपाईँले भन्ने कुरो डेफिनेटली हो तर त्यस्ता कति मान्छे छन् त त्यस्ता कति व्यापारी छन् जसले राजनीति नेताहरूको आडमा त्यस्ता त्यसरी अगाडि बढेका कति व्यापारी छन् कति के छ भन्दाखेरि डेफिनेटली मलाई लाग्दछ छन् त्यस्ता व्यापारीहरू छन् व्यवसायीहरू छन् उद्योगपतिहरू छन् जुन ती प्रकारका अब भनौँ न आडमा अगाडि बढेका छन् नयाँ नयाँ काम गरेका छन् तर यो परिपाटी पनि राम्रो होइन तर त्यो त्यस्ता अब राजनीतिक क्षेत्रमा कुनै पहुँच नभएका व्यापारी पनि छन् फेरि काम गरिरहेका छन् उद्योगहरू पनि इमान्दारमा छन् त्यसले गर्दाखेरि यो परिपाटीलाई अन्त्य गर्नको लागि फेरि घुमिफिरि कुरा गर्नुपर्दाखेरि जुन भ्रष्टाचार एउटा भनौँ न देशमा छ र अहिले जुन क्षेत्रमा हात हालेको छ मलाई एउटा उहाँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने त्योभन्दा माथि पनि जाने हो कि अलिकति ठिक छ अहिले चुनावको वातावरण छ अहिले चुनावपछि त्यो क्षेत्रमा पनि जानुपर्ने देखिन्छ अब अन्त्यमा मल्होत्राज्यू अब संविधान सभा निर्वाचन आइरहेछ अब सबैको चाहना यो निर्वाचन सम्पन्न होस् भन्ने निर्वाचन आयो कि तपाईँ उद्योगी व्यापारीहरूलाई त अलि चिन्ता पर्छ होइन तपाईँहरू मोबाइल उठाउनु पनि गाह्रो हुन्छ भनिन्छ नि कति छ चन्दा यो अहिले त फेरि ब्याङ्कबाट चन्दा लिन्छौँ हामी भनेर दलहरूले भनिरहेछन् कतिको दुःख पाइरहनु भएको छ अहिले अब अघि पनि हाम्रो कुरा के चलेको भने व्यापारीलाई हेर्ने दृष्टिकोण गलत छ मलाई बेग्लै प्रकारले हेर्छन् तर चुनाव आए ती हामी व्यापारी चाहिन्छन् सबलाई हेर्नुहोस् है हामी कहीँ आउँछन् चन्दा माग्न आउँछन् अब डेफिनेटली अब यो अलिकति भनौँ न यो पनि एउटा विसङ्गति नै हो चन्दा लिएर अब भनौँ न अब आफ्ना अब उठाएका अब भनौँ न अब त्यो उम्मेदवारहरूलाई पैसा दिने परिपाटी पनि गलत हो मैले यो त भनौँ चुनाव भनेको देशको लागि एउटा कन्ट्रिब्युसन हो उहाँहरूले चुनाव जितेर देशको लागि के गर्ने हिसाबले एउटा अगाडि बढेका व्यक्तिहरू हुन् पैसा लिएर चुनाव लड्ने उहाँहरूले अब मैले चुनावमा मैले यति चन्दा उठाएँ मैले 20 लाख रुपियाँ उठाएँ मैले 40 लाख रुपियाँ उठाएँ मेरो खर्च 10 लाख हो यसपालिको चुनाव मलाई 10 लाख फाइदा भयो त्यो हिसाब गरेको नेताहरू पनि मैले भेटेँ भनौँ न त्यो गलत परिपाटी हो र आज तपाईँले भने जस्तै फोन उठाउनु गाह्रो भइरहेको छ र भनौँ न अब मैले एउटा मेरो व्यवसायमा म इन्कम ट्याक्स तिर्छु मेरो सारा कुरा सेट छ अब मैले अहिले देशको भनौँ न राष्ट्रमिकको नीति अनुसारले 50,000 भन्दा बढी मैले पेमेन्ट चेकमा गर्नुपर्छ र मेरो सबै कुरा हिसाब ट्रान्सपारेन्सी छ मैले चन्दा कहाँबाट दिने मसँग कुनै 2 नम्बरी पैसा छैन मैले चन्दा कसरी दिने धेरै गाह्रो छ तैपनि अब मैले ट्याक्स तिरेको पैसाबाट चन्दा दिनुपर्ने यसरी आइरहेछ त्यसले गर्दाखेरि यो पनि एउटा विकृति नै हो बाध्यता पनि छ हेर्नुहोस् है अब के भन्दाखेरि अब जस अब आफू पनि त्यही प्रकार चल्नु सक्नु पऱ्यो होइन भने टिक्न गाह्रो हुन्छ धेरै गाह्रो अहिले व्यवसाय उद्योगपतिहरूलाई चाहिँ मलाई लाग्दछ धेरै गाह्रो समय छ हस् त मलहोत्राज्यू हाम्रो निर्धारित समय सकिएको छ हाम्रो स्टुडियोमा आएर माउन्टेन टेलिभिजनको बिच टकमा कुराकानी गर्ने समय दिनुभयो यहाँलाई धेरै धन्यवाद हामी आशा गरौँ नेपालको उद्योग व्यवसाय फस्टा होस् आर्थिक विकास होस् राजनीतिक स्थायित्व होस् यहाँहरूको पनि उद्योग व्यवसाय फर्स्ट हाउस यहाँलाई फेरि पनि धन्यवाद धन्यवाद यहाँले मलाई बोलाएर मेरो केही कुरा राख्नु मौका दिनुभयो धेरै धेरै धन्यवाद छ माउन्टेन टेलिभिजनलाई हस् नमस्ते नमस्ते